धन्यवाद कार्यक्रम संचालक महासचिव कमरेडलाई कार्यक्रमका अध्यक्ष तथा प्रेस सेन्टर नेपालका पनि अध्यक्ष कमरेड हाम्रो गौरवशाली पार्टीका उपाध्यक्ष तथा केन्द्रीय समितिका सबै सहयोगका कमरेडहरु प्रेस सेन्टर नेपालका सबै पदाधिकारी कमरेडहरु र यो कार्यक्रममा उपस्थित सम्पूर्ण प्रेस सेन्टर सँग सम्बन्धित पत्रकार कमरेडहरु र उपस्थित अन्य मित्रहरु पत्रकार अन्य साथीहरु नेपाली क्रान्तिको इतिहासका एकजना महान र अमर शहीद कमरेड कृष्णसेन इच्छुकको 21 स्मृति दिवस पारेर आयोजित गरेको यो प्रेस सेन्टर नेपालको 19 साधारण सभाको निम्ति म प्रेस सेन्टरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र महान एवं अमर शहीद कमरेड कृष्णसेन इच्छुक लगायत जनयुद्ध र जनआन्दोलनका सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। भर्खरै कमरेड महेश्वर दाहालले कृष्णसेन इच्छुकको बारेमा संक्षिप्त तर सटीक रूपमा केही विषय राख्नु भएको छ र मेरो विचारमा ती सबै सही छन्। कमरेड कृष्णसेन इच्छुक एउटा महान र क्रान्तिकारी साहित्यकार सांस्कृतिक कर्मी महान क्रान्तिकारी पत्रकार क्रान्तिकारी वैचारिक र राजनैतिक नेता पनि हुनुहुन्थ्यो र बहुआयामी प्रतिभाका धनी हुनुहुन्थ्यो र उहाँ क्रान्ति निष्ठा बाहेक वर्गप्रतिको निष्ठा र वैचारिक निष्ठा बाहेक कुनै व्यक्तिगत पद प्रतिष्ठा र स्वार्थभन्दा धेरै टाढा हुनुहुन्थ्यो। सम्पूर्ण रूपले आफूलाई एउटा उद्देश्यको निम्ति समर्पित गर्ने बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्थ्यो। म अहिले उहाँको लामो व्याख्या गर्न सम्भव देखेको छैन। मैले भने उहाँको अगाडि निष्ठा बाहेक अरू केही पनि थिएन। 2051 सालतिरको कुरा हो, पार्टीको दोस्रो राष्ट्रिय सम्मेलन चितवनमा भएको थियो। उहाँले त्यो राष्ट्रिय सम्मेलनमा कमरेड कृष्णसेन इच्छुक रोल्पाको प्रतिनिधित्व गरेर आउनुभएको थियो र मैले उहाँलाई केन्द्रीय समितिको निम्ति प्रस्तावित गरेको थिएँ, तर उहाँले म होइन यसको निम्ति आवश्यक र उपयुक्त अर्को कमरेड हुनुहुन्छ भनेर अर्को कमरेड अगाडि सार्नु भयो र आफू केन्द्रीय समितिमा बस्न अहिले समय भइ नसकेको भनेर अस्वीकार गर्नुभयो। त्यो एउटै घटनाले राम्रैसँग कमरेड कृष्णसेन इच्छुकको निष्ठालाई प्रतिबद्धता र त्यागलाई प्रदर्शित गर्दछ। हामीले धेरैले उहाँलाई साहित्यकारको रूपमा, सांस्कृतिक कर्मीको रूपमा, पत्रकारको रूपमा, क्रान्तिकारी योद्धाको रूपमा त चिनेका छौँ। मैले तपाईँहरूको अगाडि भन्दा एउटा कुरा भन्नै पर्ने हुन्छ, पार्टीभित्र जहिले पनि विचारको बहस चलिराखेको हुन्छ, सही विचार र गलत विचार, सही प्रवृत्ति र गलत प्रवृत्तिका बिचमा सङ्घर्ष चलिरहेको हुन्छ र जति बेला हामी जनयुद्धको तयारी गर्दै थियौँ निकै पेचिलो सङ्घर्ष त्यति बेला पनि थियो। हामीले जनयुद्ध सुरु गरेको लगत्तै पछि पनि पार्टीमा केन्द्रमा तीव्र अन्तर सङ्घर्ष र बहस थियो र कमरेड कृष्णसेन इच्छुक जहिले पनि क्रान्तिकारी कित्तामा उभिनुहुन्थ्यो, क्रान्तिकारी विचारको पक्षमा उभिनुहुन्थ्यो, क्रान्तिकारी नेतृत्वको पक्षमा उभिनुहुन्थ्यो। त्यो विशेषता उहाँको पनि अन्य विशेषता जस्तै एउटा मौलिक रूपमा प्रस्फुटित भएको विशेषता थियो। लामो जेल जीवन र पटक पटकको जेल जीवनमा पनि कहिले आफ्नो आस्था र विश्वासलाई
बिल्कुल डग्न नदी त्यहाँबाट एउटा शक्तिशाली सन्देश समाजलाई दिइराख्ने देशलाई र दुनियालाई एउटा सन्देश प्रवाहित गरिराख्ने असाधारण भूमिकाको रूपमा पनि कृष्णसेन हुनुहुन्थ्यो र अन्तिममा दुश्मनको अगाडि सबै खालका यातनाहरू र सबै खालका यन्त्रणाहरू उहाँको अगाडि फिका भए र उहाँ अजर अमर भएर जानुभयो र अहिले नेपाली समाजले उहाँलाई निकै उच्च सम्मानका साथ एउटा प्रेरणाको स्रोतको रूपमा लिएको छ हामी सबैले दिएका छौँ र अहिले हामी जति बेला कमरेड कृष्णसेन इच्छुकलाई स्मरण गर्छौँ उहाँप्रति श्रद्धा र सम्मान प्रकट गर्छौँ हामी सबैले सिक्नुपर्ने कुरा भनेको उहाँले प्रदर्शन गरेको त्याग तपस्या विचार निष्ठा क्रान्ति निष्ठा र बलिदानको भावना नै हो हामीले आजको दिनमा यो कुरालाई एउटा सङ्कल्पको रूपमा सजाउन सक्यौँ भने त्यो उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ भन्ने म ठान्दछु अब तपाईँहरू प्रेस सेन्टरको 19औँ केन्द्रीय साधारण सभामा उपस्थित हुनुहुन्छ मैले सधैँ के भन्दै आएको छु भने हिजो युद्धको बेलामा त सेना नै अग्रपङ्क्तिमा हुन्थ्यो र सेनाले खेल्ने भूमिकाले समाजलाई उद्वेलित गर्ने तरङ्गित गर्ने प्रभावित पार्ने र त्यसैले सङ्गठनकर्ता प्रचारकर्ता आन्दोलनकर्ताको मुख्य भूमिका खेलेको हुन्थ्यो तर हामी शान्ति सम्झौतामा आइसकेपछि र प्रतिस्पर्धाको राजनीतिमा प्रवेश गरिसकेपछि त्यो अग्रणी भूमिका पत्रकारिताको हुन गएको छ अब पत्रकारहरूको फौज नै बदलिएको परिस्थितिमा जनमुक्ति सेना जस्तो हुन पुगेको छ र यो भूमिका पत्रकारहरूले आत्मसात पनि गर्नुपर्दछ र आफ्नो सङ्गठन र गतिविधिलाई त्यो अग्रणी मोर्चाको प्रतिनिधिको रूपमा प्रस्तुत गर्न पनि सक्नुपर्दछ यसबिचमा धेरै उतार चढावहरू भए धेरै घात प्रतिघातहरू भए धेरै विभाजनहरू पनि भए पीडाहरू पनि भए र कता कता वैचारिक हाम्रो निष्ठा विचलित हुन थालेको हो कि हाम्रो क्रान्तिप्रतिको वर्गप्रतिको निष्ठामा समस्याहरू देखा पर्न थालेका हुन् कि हामीले अब आन्दोलन यति नै हो क्रान्ति यति नै हो भन्ने सोच्न थालेको हो कि भन्ने प्रश्नहरू उठिरहेका पनि छन् हामीले भन्न चाहिँ अब हाम्रो क्रान्ति समाजवादतिरको यात्रामा छ समाजवादी क्रान्तितिर हामी अगाडि बढ्ने हो हामीले वैधानिक रूपले संविधानमा पनि समाजवादतिरको यात्राको कुरा राख्यौँ तर हाम्रो निष्ठा संस्कार शैली समाजवादतिरको यात्रा जस्तो छ त भन्दा त्यस्तो अब बिस्तारै कम हुँदै पुँजीवादतिरकै यात्रा जस्तो पुँजीवादी विकृति र अराजकतातिरकै यात्रा जस्तो पुँजीवादी व्यक्तिवाद र अराजकतावादतिरकै यात्रातिर जान खोजेको जस्तो महसुस मलाई लाग्छ हामी सबैलाई धेर थोर भएरै छ अन्तत विचार राजनीति र नेतृत्व भन्ने कुरा धेरै ठुलो कुरा हो त्यो विचारको विकास पनि राजनीतिको विकास पनि र नेतृत्वको विकास पनि लामो सङ्घर्षको बिचबाट नै पैदा हुने कुरा हो र मैले आफ्नै जीवनकालमा जनयुद्धको तयारी झन्डै 10 वर्ष लगाएर नेतृत्वको मुख्य भूमिकामा बसेर 10 वर्षको जनयुद्ध र अब 15 वर्षको शान्ति प्रक्रिया संविधान सभा हुँदै यहाँसम्म आउँदा एउटा नयाँ समीक्षा र नयाँ सङ्कल्प आवश्यक छ भन्ने ठानेर थुप्रै अप्ठ्यारा र जटिलताको बिचबाट पनि देशको नेतृत्व लिने त्यो सजिलै
हामीले प्राप्त गरिएको होइन हाम्रो किनभने पार्लियामेन्टमा सबै खेल भनेको संख्याको खेल हुँदो रहेछ त्यो कम्युनिस्टहरुको सभा चाहिँ होइन त्यहाँ विचार राजनीतिले धेरै भूमिका खेल्दैन संख्याले खेल्छ टाउका गन्दा के हुन्छ भन्ने कुराले त्यहाँ मुख्य भूमिका खेल्ने हो टाउका गन्दा हामीले देशको नेतृत्व लिने गरिकन हाम्रा टाउका छैन तर पनि हामीले इतिहासमा हामीले खेलेको भूमिका हाम्रो राजनीतिक आन्दोलनको तागत हाम्रा महान शहीदहरू र बेपत्ता योद्धाहरूको बलिदानको तागत र आन्दोलन र इतिहासले विकास गरेको नेतृत्वको पहल कदमी समेतका कारण हामी देशको नेतृत्वमा छौँ नेतृत्वमा बसेको दिनदेखि यो पार्टी आन्दोलन र नेतृत्वलाई अपमानित गर्ने घेराबन्दी गर्ने कसरतहरू पनि सुरु भएको तपाईँहरूले पक्कै पनि महसुस गर्नुभएको होला ती घेराहरूलाई छिचोल्दै हामी यो बिन्दुसम्म आएका छौँ हामीले भन्यौँ सामाजिक न्याय सुशासन र समृद्धि नै हाम्रो मुख्य प्राथमिकता हो हाम्रो लक्ष्य यही हो यो पटक हाम्रो अगाडि चुनौतीपूर्ण अवसर छ यो अवसर पनि छ चुनौती पनि छ त्यही सङ्कल्पका साथ हामीले काम गर्न सुरु गऱ्यौँ र यहाँसम्म आउँदा जनतामा एउटा नयाँ आन्दोलनको एउटा नयाँ अभियानको एउटा नयाँ संस्कारको सुरुवात हुन खोजेको अनुभूत हुँदैछ कम्तीमा पनि नेतृत्व तहबाट फेरि एकचोटि नयाँ अभियान थाल्ने भन्ने सङ्कल्पको साथ हाम्रो अगाडि अब व्यतिथि र विकृतिका विरुद्ध लडाइँ चलाउनु बाहेक अर्को विकल्प छैन जस्तो सुकै समस्या परे पनि भ्रष्टाचारका विरुद्ध व्यतिथि र विकृतिका विरुद्ध लडाइँ चलाउने जनयुद्धको बेलामा जुन सङ्कल्पबाट हाम थालिएको थियो अहिले विसङ्गति विकृति र भ्रष्टाचारका विरुद्धको लडाइँमा म त्यही मानसिकताको साथ हाम फालेको अनुभव हुन्छ जसरी जनयुद्ध सुरु गर्दा त्यो लडाइँ सुरु गर्दा हामीलाई को कति दिन बाँचिने हो को कति बेला मारिने हो भन्ने कुराको टुङ्गो छैन तर पनि मृत्यु वरण गरेर हामी हाम फालेका थियौँ अहिलेको यो लडाइँ पनि त्यस्तै त्यस्तै छ तपाईँ सबै गर्नलाई म विशेष रूपले अपिल गर्न चाहन्छु यो पनि लडाइँ नै हो कति बेलामा घेरामा परेर मारिने हो या मुसमा परिने हो या दुश्मनको कुनै किसिमको घात प्रतिघातमा परिने हो कुनै टुङ्गो त छैन तर जसरी हामी विचारको निम्ति वर्गको निम्ति राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित भएर लाग्ने सङ्कल्प गरेर लडाइँमा हामी फालेका थियौँ अहिले पनि नेतृत्वको तहबाट मैले तपाईँ कमरहरूको अगाडि भन्दा त्यही सङ्कल्पको साथ हामी लागेका छौँ र जसरी हिजो हामी अगाडि बढ्दा हजारौँ र लाखौँ क्रान्तिकारीहरूको साथ समर्थन लाखौँ करोडौँ जनताको साथ समर्थन भए जस्तै मलाई विश्वास छ अहिले देखिएको मात्रै होइन तपाईँहरू देख्नुहुनेछ केही समयभित्रै अरू ठुल्ठुला एक्सनहरू हुनेछन् ठुल्ठुला एक्सनहरू हुनेछन् र त्यो एक्सनले पार्ने तरङ्ग पनि त्यसरी नै ठुल्ठुलो हुनेछ तर पनि हामी त्यसो गर्न हाम्रा महान शहीदहरूप्रति इमान्दार भएर उनीहरूका सपना पुरा गर्नको निम्ति यो बाहेक अर्को कुनै बाटो छैन त्यस कारण मैले अब लामो गरिनँ म अहिले 12 बजे नै अर्को बैठक असाध्यै महत्त्वपूर्ण बैठक छ तपाईँहरूले देखिराख्नु भएको छ आज नीति कार्यक्रम पास गर्नुपर्ने दिन छ उतापट्टि नागरिकताको विषय पनि हामीले टुङ्ग्याउनु छ यतापट्टि बन्दी भएका थुप्रै साथीहरू छुटाउने क्रमलाई पनि पर्सि गणतन्त्र दिवसको दिनसम्म हामीले टुङ्ग्याउनु पर्नेछ र यी सबै कामको पनि ठुलो प्रभाव हुनेवाला छ त्यस कारण सबै कमरेडहरू र मित्रहरू तपाईँहरू यहाँ आज
Terima kasih.